to my channel. I will say for you. I want to buy you. I know. My little son is a bad man. Okay. Yes, I'll buy you. काटि दुखेको छ त्यो तातो पानी बनाएको यहाँ गर्दै होइसिन्छ त्यो अनप्याक गर्दै होइसिन्छ के अनप्याक गरेको रे हजुरले हामी क्लिन गर्न जान्छौँ डस्टबिन गाडी क्लिन गर्छौँ हो डस्टबिन मात्र भयो खस्यो कस्तो घाँस है पुरै चाहिँ पानी पर्ला जस्तो छ बाहिर पुरै कालो घाँस है पानीको छिटा पर्न लाग्यो भयो पिस पानी पर्यो पानी पर्यो लिने बिर्सेकोमा त ल यो पनि लिस बिर्को ए कस्तो घाम पनि आयो पानी पनि पर्यो घाम पानी यो चाहिँ हाम्रो आजको ब्रेकफास्ट स्मुदी चेयर्स बाय आज चाहिँ रुममा यस्तो मजाको हावा लागिरहेछ है बाहिर चाहिँ एकदमै घाम छ अघि चाहिँ एकछिन पानी पऱ्यो अहिले फेरि यस्तो कस्तो घाम लागेको समय हो यस्तो दुःख गरेर मेकअप गरिन्छ होइन फेरि रिमुभ गर्नुपर्छ अब यो मेकअप लिएर म कहाँ जाने त्यही भएर अब एकछिन प्र्याक्टिस गरेँ अब म यो पुरै रिमुभ गर्छु अनि फ्रेस भयो बस अब चाहिँ म यो भाँडाहरू मिलाउँछु आजकल यति नराम्रो भएको छ है यहाँ दागै दाग छ के गरेर जान्छ होला यहाँ ठुलो ठुलो पिम्पल्सहरू आउँछ क्या खोइ के भएको यसरी ऱ्याप गर्ने अनि खाने यो भित्रको स्टफिङ धेरै भयो अनि रोटी चाहिँ सानो भयो त्यही भएर चिया खानु मन लागेर बनाएको मिठै छैन अब फाल्न बाहेक नो अप्सन चियाको अपार असफलतापछि मैले अहिले पिउँदैछु कफी मिल्क कफी चाहिँ म एक्लै इभिनिङ वाक आएको है अलिअलि नर्भस पनि भइरहेको छु अनि अब चाहिँ छ पनि बज्न थाल्यो
अनि सो एक्लै पनि हिँड्ने बानी बसालम भन्ने चाहिँ म सो वाक गइरहेछु. मजाको हावा लागेको छ है, यस्तो फ्रेस बनाइरहेछ यो हावाले. अब म यहाँ गएर बस्छु. यस्तरी रुखको चारामा आनन्दको हावा आउँछ क्या, अनि ठाउँ ठाउँमा यस्तो बस्ने ठाउँ छ. यहाँ चाहिँ यस्तो खालको साइकलहरू पनि पाउँछ कि, कुदाउन मिल्छ. अनि यसको एप डाउनलोड गरेर स्क्यान गऱ्यो भने यसको लक खुल्छ अनि कुदाउन मिल्छ. अनि पैसा पनि लाग्छ तर कुदाएको. यस्तो हुन्छ. कस्तो हावा चलिरहेछ है. वाक गरेँ, एकदमै फ्रेस भयो माइन्ड पनि होइन. घरमै बसिराख्दा बोर हुन्छ. अब म सधैँ जस्तो आउँछु एक्लै भए पनि. हावा लागिरहेछ क्या, यस्तो भयो भने कपाल उडेको पनि बुझ्न सक्नुहुन्छ कति हावा लागेको छ भने. बाटोमा कोही पनि छैन, गाडी बाइक एउटा म छु, त्यति हो. बस्ने त यो स्टेटमा हो. म चाहिँ घर पुगेँ. अहिले चाहिँ कति बज्यो भने 6:30 भयो. म 5:30 बजीतिर निस्केको थिएँ. अनि जस त्यस्तो रनिङ चाहिँ गरेन, जस वाक मात्र गरेँ. आज चाहिँ म खाना खान्न, किनभने मैले अघि दिउँसो 3:30 बजेतिर खाइसकेको छु नि त, एकदम मोटाइसकेको छु गाइस. अस्ति बिहेमा अलिअलि घटेको थिएँ है, अहिले फेरि ब्याक टु नर्मल हुन थालिसकेँ. धेरै पनि छैन तर 65 छ. अनि त्यतिखेर चाहिँ बिहेमा चाहिँ म 61 पुगेको थिएँ कि, अहिले चाहिँ 65 छु नि त. त्यही भएर डाइट गर्नु जरुरी छ, आफ्नो ज्यानै भारी हुन थालिसक्यो. अब चाहिँ म केही पनि खान्न, तातो पानी पिउँछु. अनि त्यसपछि म सुत्छु.